एसटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। लकडाउनको मोटालिटी परिवर्तन गर्दै खुकुलो पार्ने बुधबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकको निर्णय। बैठकमा पसलहरू सञ्चालन गर्न दिने तथा निजी सवारी साधनहरू जोर बिजोरको आधारमा चलाउन दिने सरकारको निष्कर्ष। यस वर्षको माध्यमिक शिक्षा परीक्षा नहुने, अब विद्यालयले आन्तरिक मूल्याङ्कनको नम्बर पठाउने र त्यसकै आधारमा परीक्षा बोर्डले ग्रेड निर्धारण गरेर परीक्षाफल सार्वजनिक गर्न सकिने, शिक्षा मन्त्रालयको भनाई। भरतपुर अस्पतालमा मृत्यु भएको कोरोना संक्रमित वृद्धको ज्वाइँ र उनीसँगै आइसियुमा रहेका बिरामीमा कोरोना संक्रमणको रिपोर्ट नेगेटिभ। एक पटकको परीक्षण रिपोर्ट नेगेटिभ आए पनि केही दिन आइसोलेसनमा राखेर पुनः टेस्ट गरिने, भरतपुर अस्पतालको भनाई। रुकुम पश्चिमको चौरजहारी अस्पतालबाट गत 11 महिनामा 800 भन्दा बढीले प्रसूति सेवा लिए। प्रसूति सुधार कार्यक्रम अन्तर्गत मातृ तथा शिशु मृत्युदर घटाउने लक्ष्य सफल पार्नका लागि अस्पतालले 24 घन्टा प्रभावकारी प्रसूति सेवा प्रवाह गरेको अस्पतालको भनाई। भारतको दिल्ली स्थित विभिन्न अस्पतालका डाक्टरहरूद्वारा सामूहिक राजीनामा दिने चेतावनी। 18 जुनसम्म तलब नआए सामूहिक राजीनामा दिने डाक्टरहरूको तयारी। र मौसम परिवर्तनले कोरोना भाइरस संक्रमणको फैलावटमा असर नगर्ने डब्ल्युएचओको दावी। खाप्रमको घटबढीले कोरोनालाई केही असर नपार्ने आपतकालीन कार्यक्रम प्रमुख माइक रयानको भनाई। समाचारको सुरु कोरोना अपडेटबाट। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार बिहिबार दिउँसोसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 4,364 रहेको छ। नेपालमा 674 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म 15 जनाको कोरोना भाइरसकै कारण मृत्यु भएको छ। त्यस्तै गरेर प्राप्त जानकारी अनुसार नेपालमा हालसम्म 1,06,380 जनाको पिसिआर विधिबाट कोरोना परीक्षण गरिएको छ। त्यस्तै गरेर 3,675 जनालाई आइसोलेसनमा राखिएको छ। कोरोना अपडेट सकियो, अब समाचार विस्तारमा। सरकारले जारी लकडाउनलाई खुकुलो बनाउने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले जारी लकडाउनको मोटालिटी परिवर्तन गर्दै खुकुलो पार्ने निर्णय गरेको हो। बैठकले पसलहरू सञ्चालन गर्न दिने, निजी सवारी साधन पनि जोर बिजोर आधार बनाएर सञ्चालन गर्न दिने निर्णय गरेको बताइएको छ। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि सरकारले गत 11 चैत्रदेखि लकडाउन सुरु गरेको थियो। लकडाउन लम्बिँदै जाँदा आम सर्वसाधारणहरूको दैनिक जीवन कष्टकर बन्दै गएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई नहुने भएको छ। मन्त्री परिषदको बुधबार साँझ बसेको बैठकले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गर्ने निर्णय गरेको हो। शिक्षा मन्त्रालयले गठन गरेको सुझाव कार्यदलले आन्तरिक मूल्याङ्कन प्रदेशगत रूपमा परीक्षा लिने वा विद्यमान कानुनलाई संशोधन गरी कक्षा 12मा मात्रै राष्ट्रिय स्तरको एसईई परीक्षा लिने विकल्प दिएको थियो। तर तत्काल सार्वजनिक विद्यालयहरूमा क्वारेन्टिन स्थल बनाइएकाले तत्काल परीक्षा सम्भव नभएको र लामो समयको बन्दाबन्दीका कारण विद्यार्थीमा परेको असर र कोरोना संक्रमणको बढ्दो जोखिमलाई समेत मध्यनजर गर्दै यो वर्ष एसईईको परीक्षा नगरिने बताइएको छ। अब विद्यालयहरूले आन्तरिक मूल्याङ्कनको नम्बर पठाउनेछन् र त्यसकै आधारमा परीक्षा बोर्डले ग्रेड निर्धारण गरेर परीक्षा फल सार्वजनिक गर्नेछ। परीक्षाका लागि 4,82,219 विद्यार्थीले आवेदन दिएका थिए भने 1,995 परीक्षा केन्द्र निर्धारण गरिएको थियो। चैत्र 8 गतेदेखि हुने कक्षा 12 र चैत्र 25 गतेदेखि हुने भनिएको कक्षा 11 को परीक्षा पनि बन्दाबन्दीका कारण स्थगन गरिएको थियो। विश्वविद्यालयका परीक्षा पनि स्थगन गरिएको छ, तर यसबारे भने अहिलेसम्म कुनै निर्णय भएको छैन।
भरतपुर अस्पताल में मृत्यु भएको कोरोना संक्रमित वृद्ध को ज्वाई र उनीसँगै आईसीयू में रहेका बिरामी में कोरोना संक्रमण रिपोर्ट नेगेटिव आएको छ। मुटु सुगर र उच्च रक्तचाप समेत का बिरामी रहेका भरतपुर महानगरपालिका वडा नंबर 11 का वृद्ध को मंगलवार बिहान भरतपुर अस्पताल को आईसीयू में मृत्यु भएको थियो। श्रीमती सहित छोरी ज्वाई को घर में बसेका वृद्धलाई उपचारका लागि भरतपुर को नारायणी सामुदायिक अस्पताल लगेका ज्वाईलाई कोरोना संक्रमण नदेखिएको भरतपुर अस्पताल का सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। तर उनीहरूलाई अस्पतालले आइसोलेसनमा बस्न भनेको छ। त्यस्तै कोरोना संक्रमित वृद्धसँगै नारायणी सामुदायिक अस्पतालको आईसीयूमा रहेका अन्य चारजना बिरामीको समेत कोरोना परीक्षण रिपोर्ट नेगेटिव आएको हो। रुकुम पश्चिमको चौरजहारी अस्पतालबाट गत 11 महिनामा 800 भन्दा बढीले प्रसूति सेवा लिएका छन्। चालु आर्थिक वर्ष 2076 र 77 को साउनदेखि अस्पतालबाट प्रसूति सेवा लिनमा रुकुम पश्चिम सल्यान र जाजरकोटका छन्। विश्वव्यापी महामारी का रूप में फैलिएको COVID-19 ले बनाएको असहज परिस्थिति का बीच में पनि प्रसूति सेवालाई प्राथमिकता में दिएको अस्पताल का प्रशासनले जनाएको छ। अस्पतालले मातृ तथा शिशु सुरक्षालाई विशेष ध्यान दिइरहेको अस्पताल का प्रशासक डिल बहादुर गिरीले बताउनु भएको छ भने नेपाल सरकारले लिएको संस्थागत प्रसूति सुधार कार्यक्रम अन्तर्गत मातृ तथा शिशु मृत्युदर घटाउने लक्ष्य सफल पार्नका लागि अस्पतालले 24 घण्टा प्रभावकारी प्रसूति सेवा प्रवाह गरिरहेको प्रशासनले बताएको छ। सरकारले दुई शिफ्टमा सरकारी कार्यालय खोल्ने तयारी गरिरहेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले भिडभाड नहुने गरी दुई शिफ्टमा कार्यालय खोल्ने निर्णय गरेको हो। बिहान 8 बजेदेखि 1 बजेसम्म एक शिफ्ट र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म अर्को शिफ्ट सरकारी कार्यालय खोल्ने तयारी भइरहेको समेत बताइएको छ। यसो गर्दा काम पनि पुरै हुने र भिडभाड पनि रोक्न सकिने समेत मन्त्री परिषदको बैठकले जनाएको छ। अब लागौँ अन्तर्राष्ट्रिय समाचारहरूतर्फ। कोरोना संक्रमणले तीव्रता लिएकै बेला दिल्ली स्थित विभिन्न अस्पतालका डाक्टरहरूले सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। महामारीको बेला आफूहरूले 3-4 महिनादेखि तलब रोकिएको भन्दै सामूहिक राजीनामा दिने चेतावनी दिएका हुन्। हिन्दू राप हस्पिटल कस्तुराबा हस्पिटलका चिकित्सकहरूले 3-4 महिनादेखि आफूहरूले तलब नपाएको बताएका छन्। हिन्दू राप हस्पिटलको रेजिस्टेन्ट डाक्टर एसोसिएसनले मेडिकल सुपरिन्टेन्डेन्टलाई चिठी लेखेर 4 महिनादेखि तलब रोकिएको विषयमा ध्यानाकर्षण समेत गराएको छ। उनीहरूले रोकिएको तलब उपलब्ध गराउन मेडिकल कलेज तथा अस्पतालहरूलाई 1 साताको अल्टिमेटम दिएका छन्। यदि जुन 18 तलब आएन भने सामूहिक राजीनामा दिने समेत बताएका छन्। दिल्लीमा अहिलेसम्म 32,810 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै गरेर दिल्लीमा हालसम्म 984 जनाको कोरोना भाइरसकै कारण ज्यान गइसकेको छ। विश्व स्वास्थ्य संगठन WHOले मौसम परिवर्तनले कोरोना भाइरस संक्रमणको फैलावटमा असर गर्छ भन्ने प्रमाण नभएको बताएको छ। WHOको आपतकालीन कार्यक्रम प्रमुख माइक रयानले मौसम परिवर्तन वा तापक्रम वृद्धि भए भाइरसको जवाफ हो भन्ने कुरामा विश्वास गर्न नसक्ने बताएका छन्। महामारीको सुरुवातमा गर्मी सुरु भएपछि कोरोना भाइरसको संक्रमण कम हुने चर्चा चलेको थियो। तर हालसम्म भाइरसको प्रकृति हेर्दा र संक्रमण दर हेर्दा त्यो कुरा सत्य नभएको देखिएको छ। WHOको आपतकालीन कार्यक्रमका प्रमुख रयानले कुनै देशमा स्वास्थ्य सुविधाको स्थिति निकै खराब रहेको र त्यहाँको अवस्था चिन्ताजनक रहेको पनि बताएका छन्। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाङ्गी बिदा हुन चाहन्छु। नमस्कार।